लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी राजधानी राष्ट्रिय दैनिकमा 2079 साल वैशाखको 17 गते शनिबार प्रकाशित वस्तुगत प्रस्तुतिहरुको संगालो लिएर जुटेका छौं। यदि यहाँहरु विगतका महिनाको राजधानी राष्ट्रिय दैनिकमा प्रकाशित लोकसेवासँग सम्बन्धित वस्तुगत प्रस्तुतिहरुको अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट राजधानी दैनिकमा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं 2079 वैशाख 17 गते राजधानी दैनिकमा प्रकाशित वस्तुगत प्रस्तुतिहरु। प्रश्न नम्बर 1 मा छ समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ए मा छ नेपालको पहिलो राजा, बी मा छ गोपाल वंशका अन्तिम राजा, सी मा सूर्य वंशका प्रथम राजा र डी मा लिच्छवी वंशका अन्तिम राजा। समूह 2 मा छ 1 मा जयकामदेव, 2 मा भुक्तमान, 3 मा भूमि वर्मा र 4 मा यक्षगुप्ता। यसको सही जवाब अप्सन बी रहेको छ, अर्थात ए को 2 नेपालको पहिलो राजा भुक्तमान, बी को 4 गोपाल वंशका अन्तिम राजा यक्षगुप्ता, सी को 3 सूर्य वंशका प्रथम राजा भूमि वर्मा र डी को 1 लिच्छवी वंशका अन्तिम राजा जयकामदेव। अब प्रश्न नम्बर 2 मा जाऊ। नेपालको इतिहास सम्बन्धमा दिएका उत्तर मध्ये कुन गलत छ छान्नुहोस्। यसबाट यहाँहरुले गलत उत्तर छान्नु पर्ने हुन्छ। ए मा छ लिच्छवी कुलकेतु भनेर शिवदेव द्वितीयलाई चिनिन्छ, बी मा जिउँदो शहीद भनेर टंक प्रसाद आचार्यलाई चिनिन्छ, त्यस्तै सी मा नेपालको दोस्रो गौतम बुद्ध भनेर जय पृथ्वी बहादुर सिंहलाई चिनिन्छ र डी मा छ हालसम्म जीवित मानिने राजा योग नरेन्द्र मल्ल हुन्। यसको सही जवाब अप्सन ए रहेको छ। अप्सन ए चाहिँ गलत। लिच्छवी कुलकेतु भनेर शिवदेव द्वितीय नभएर शिवदेव प्रथमलाई चिनिन्छ। अब प्रश्न नम्बर 3 राजा सिद्धि नरसिंह मल्लले पाटनको कृष्ण मन्दिरको निर्माण कहिले गरेका हुन्, अर्थात यहाँ चाहिँ खाली अप्सन दिएको छ डडडटमा गरेका हुन्। अप्सन ए मा विक्रम सम्वत 1593, अप्सन बी मा छ विक्रम सम्वत 1613, अप्सन सी मा छ विक्रम सम्वत 1693 र डी मा छ विक्रम सम्वत 1793। यसको सही जवाब अप्सन सी विक्रम सम्वत 1693 रहेको छ। अब प्रश्न नम्बर 4 नेपालको इतिहास सम्बन्धमा जोडा मिलाउनुहोस्। एउटा कोलममा छ प्रचलन र अर्को कोलममा छ प्रचलनकर्ता, अर्थात कसले के चलायो भन्ने जोडा मिलाउनु पर्ने हुन्छ यहाँहरुले। प्रचलनमा ए मा छ गाई जात्रा, बी मा नवदुर्गा नाच, सी मा छालाको मुद्रा, डी मा पशुपतिमा भट्ट पुजारी राख्ने। त्यस्तै प्रचलनकर्ता तर्फ छ 1 मा यक्ष मल्ल, 2 मा सुवर्ण मल्ल, 3 मा जगत प्रकाश मल्ल र 4 मा छ सिद्धि नरसिंह मल्ल। यसको सही जवाब एन्सर ए रहेको छ, अप्सन ए। अप्सन ए मा छ ए को 3 अर्थात गाई जात्रा जगत प्रकाश मल्लले चलाएका हुन्, त्यस्तै बी को 2 नवदुर्गा नाच सुवर्ण मल्लले चलाएका हुन्, सी को 4 छालाको मुद्रा सिद्धि नरसिंह मल्लले र डी को 1 पशुपतिमा भट्ट पुजारी राख्ने चलन यक्ष मल्लले चलाएका हुन्। अब प्रश्न नम्बर 5 मा जाऊ। नेपालको इतिहास सम्बन्धमा कुन गलत छ छनौट गर्नुहोस्। ए मा छ नेपाल एकीकरण अगाडि गलकोट 24 राज्यमा पर्थ्यो, बी मा नेपाल एकीकरण अगाडि गहौकोट 22 राज्यमा पर्दथ्यो, सी मा नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी हुन् र डी मा छ दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत हुन्। यसको सही जवाब अर्थात यो भनाइहरुमा गलत भनाइ बी रहेको छ, अर्थात नेपाल एकीकरण अगाडि गहौकोट 22 राज्यमा पर्दैनथ्यो। अब प्रश्न नम्बर 6 विभिन्न राज्यका संस्थापक बारे जोडा मिलाउनुहोस्। समूह ए मा छ ए मा खस राज्यका संस्थापक, बी मा सिमरनगढ राज्यका संस्थापक, त्यस्तै सी मा काठमाडौँ राज्यका संस्थापक र डी मा गोरखा राज्यका संस्थापक। समूह 2 मा छ 1 मा नान्यदेव, 2 मा द्रव्य शाह, 3 मा नागराज र 4 मा गुणकामदेव। यसको सही जवाब अप्सन सी रहेको छ, अर्थात ए को 3 खस राज्यका संस्थापक नागराज
बी को वान सिमरनगढ राज्यका संस्थापक नान्यदेव, सी को हो काठमाडौँ राज्यका संस्थापक बुढोकामदेव र डी को टू गोर्खा राज्यका संस्थापक द्रव्य शाह। अब प्रश्न नम्बर 7 गोर्खा राज्यबाट नुवाकोटमाथि पहिलो आक्रमण डडडटमा भएको हो। ए मा विक्रम सम्वत 1794, बी मा विक्रम सम्वत 1796, सी मा विक्रम सम्वत 1694 र डी मा विक्रम सम्वत 1801। यसको सही जवाब 1801 हो। अब प्रश्न नम्बर 8 नेपालका 4 शहीद सम्बन्धमा जोडा मिलाउनुहोस्। यो चाहिँ ट्रिपल कलमवाला जोडा मिलाउने रहेको छ। फर्स्ट कलममा शहीद ए मा छ शुक्रराज शास्त्री, बी मा धर्मभक्त माथेमा, सी मा दशरथ चन्द, डी मा गंगालाल श्रेष्ठ र शहीदको जन्म स्थान सेकेन्ड कलममा 1 मा रामेछाप, 2 मा काठमाडौँ, 3 मा पनि काठमाडौँ र 4 मा बैतडी। त्यस्तै शहीदहरूलाई मृत्युदण्ड दिएको मितिमा चाहिँ 1 मा छ विक्रम सम्वत 1997 माघ 10, 2 मा विक्रम सम्वत 1997 माघ 14, त्यस्तै 3 मा विक्रम सम्वत 1997 माघ 12 र 4 मा विक्रम सम्वत 1997 माघ 14। यसको सही जवाब अप्सन डी रहेको छ, अर्थात् ए को 3 शुक्रराज शास्त्रीको जन्मस्थान काठमाडौँ र आई चाहिँ मृत्युदण्ड दिएको मिति विक्रम सम्वत 1997 माघ 10, बी को 2 धर्मभक्त माथेमाको जन्मस्थान काठमाडौँ र मृत्युदण्ड दिएको मिति चाहिँ 1997 माघ 12, सी को 4 दशरथ चन्द्रको जन्मस्थल बैतडी र दशरथ चन्द्रलाई मृत्युदण्ड दिएको मिति 1997 माघ 14 जुन अप्सन 2 मा रहेको छ र डी गंगालाल श्रेष्ठको जन्मस्थान रामेछाप र उनलाई मृत्युदण्ड दिएको मिति 1997 माघ 14। अब प्रश्न नम्बर 9 नेपालका महत्त्वपूर्ण तिथि मिति सम्बन्धमा जोडा मिलाउनुहोस्। समूह 1 मा छ ए मा पृथ्वीनारायण शाहद्वारा नुवाकोट विजय, बी मा पृथ्वीनारायण शाहद्वारा भक्तपुर विजय, सी मा 62 हरण पर्व र डी मा नेपाल र तिब्बत बीच थापाथली सन्धि र समूह 2 मा छ 1 मा विक्रम सम्वत 1862, 2 मा सम्वत 1912, 3 मा विक्रम सम्वत 1801 र 4 मा विक्रम सम्वत 1826। यसको सही जवाब अप्सन ए रहेको छ, अर्थात् पृथ्वीनारायण शाहद्वारा नुवाकोट विजय 1801 मा अनि पृथ्वीनारायण शाहद्वारा भक्तपुर विजय विक्रम सम्वत 1826 मा जुन अप्सन 4 मा रहेको छ र सी 62 हरण पर्व अप्सन 1 मा विक्रम सम्वत 1862 मा र डी मा छ नेपाल र तिब्बत बीच थापाथली सन्धि 2 मा विक्रम सम्वत 1912 मा भएको थियो। अब प्रश्न नम्बर 10 नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता डडडटमा हस्ताक्षर भएको हो। अप्सन ए मा विक्रम सम्वत 2062 मङ्सिर 7, बी मा 2063 मङ्सिर 5, अप्सन सी मा विक्रम सम्वत 2063 मङ्सिर 22 र डी मा विक्रम सम्वत 2070 मङ्सिर 4। यसको सही जवाब 2063 मङ्सिर 5 मा रहेको छ। अब प्रश्न नम्बर 11 आधुनिक इतिहासका घटना सम्बन्धमा जोडा मिलाउनुहोस्। समूह 1 मा ए पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन, बी मा नेपालमा 6.9 रेक्टर स्केलको भूकम्प, सी मा नेपालमा प्रथम संविधान सभाको विघटन र डी मा नेपालमा दोस्रो संविधान सभा निर्वाचन र समूह 2 मा छ 1 मा विक्रम सम्वत 2070 मङ्सिर 4, 2 मा विक्रम सम्वत 2069 ज्येष्ठ 14, 3 मा विक्रम सम्वत 2066 चैत्र 7, 4 मा विक्रम सम्वत 2068 असोज 1 र 5 मा विक्रम सम्वत 2069 ज्येष्ठ 7 गते। यसको सही जवाब अप्सन सी रहेको छ, अर्थात् पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन विक्रम सम्वत 2066 चैत्र 7 गते। नेपालमा 6.9 रेक्टर स्केलको भूकम्प विक्रम सम्वत 2068 असोज 1 गते आएको थियो।
त्यस्तै नेपालमा प्रथम संविधान सभाको विघटन विक्रम सम्वत 2069 ज्येष्ठ 14 गते भएको थियो र नेपालमा दोस्रो संविधान सभा निर्वाचन 2070 मङ्सिर 4 गते भएको थियो। अब प्रश्न नम्बर 12 केही ऐतिहासिक व्यक्ति र तिनका कृतिबारे जोडा मिलाउनुहोस्। समूह 1 मा छ ए मा कुञ्ज बिहारी, बी मा मानव न्यायशास्त्र, सी मा स्वर्गको दरबार र डी मा सुमति तन्त्र र समूह 2 मा छ 1 मा शुक्रराज शास्त्री, 2 मा जगज्योति मल्ल, 3 मा जयस्थिति मल्ल र 4 मा जितामित्र मल्ल। यसको सही जवाब अप्सन डी रहेको छ, अर्थात् ए को 2 कुञ्ज बिहारी जगज्योति मल्लको कृति हो। त्यस्तै मानव न्यायशास्त्र जयस्थिति मल्लको कृति हो, स्वर्गको दरबार शुक्रराज शास्त्रीको कृति हो भने सुमति तन्त्र जितामित्र मल्लको कृति हो। अब प्रश्न नम्बर 13 तल दिएका जानकारीहरूमा कुन गलत रहेको छ छनौट गर्नुहोस्। गलत भनाई छनौट गर्ने। ए मा प्रथम जननिर्वाचित प्रतिनिधि सभाको बैठक विक्रम सम्वत 2016 असार 16 मा प्रारम्भ भएको थियो। बी मा नेपालमा पहिलो जनमत संग्रह गर्ने घोषणा विक्रम सम्वत 2036 वैशाख 10 मा भएको थियो। सी मा पहिलो जनमत संग्रह विक्रम सम्वत 2037 वैशाख 20 मा सम्पन्न भएको थियो र डी मा छ भारतले विक्रम सम्वत 2027 सालमा पहिलो पटक नेपाल विरुद्ध आर्थिक नाकाबन्दी लगाएको थियो। यसको सही जवाब अप्सन बी गलत रहेको छ, अर्थात् नेपालमा पहिलो जनमत संग्रह गर्ने घोषणा विक्रम सम्वत 2036 वैशाख 10 मा भएको थियो भन्ने भनाइ गलत रहेको छ। अब प्रश्न नम्बर 14 तल दिएका जानकारी मध्ये कुन सही छ छान्नुहोस्। यसमा चाहिँ हामीले सही जवाब छान्नुपर्ने हुन्छ। ए मा नेपालको पहिलो मुद्रा मनाङ्क तामाको थियो। बी मा मल्लकालमा प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। सी मा कुत पर्वकी आमा भनेर राजेन्द्र लक्ष्मीलाई चिनिन्छ। डी मा लिच्छवी कालमा भाग भन्नाले कृषिमा लाग्ने कर, भोग भन्नाले वाणिज्यमा लाग्ने कर र कर भन्नाले पशुपालनमा लाग्ने करलाई जनाउँदथ्यो। यसको सही जवाब एन्सर ए अप्सन ए रहेको छ। नेपालको पहिलो मुद्रा मनाङ्क तामाका थियो भन्ने मात्र यहाँ सही रहेको छ, अरू सबै भनाइ गलत रहेको छ। अब प्रश्न नम्बर 17 नेपालको इतिहासमा स्वामी निर्वाणानन्दका उपनामले कसलाई चिनिन्छ। अप्सन ए मा जयप्रकाश मल्ल, बी मा जुद्ध शमशेर, सी मा माकबर सिंह थापा र डी मा अजित सिंह थापा। यसको सही जवाब अप्सन डी अर्थात् अजित सिंह थापा रहेको छ। प्रश्न नम्बर 18 लिच्छवी कालमा कुन राजाको शासनकाललाई स्वर्णयुग भनिन्छ। ए मा वसन्तदेव, बी मा अंशुवर्मा, सी मा सुपुष्प र डी मा राघवदेव। यसको सही जवाब अप्सन बी अंशुवर्मा रहेको छ। अब प्रश्न नम्बर 19 नेपाल अंग्रेज युद्धका क्षेत्र र कमान्डर सम्बन्धमा जोडा मिलाउनुहोस्। यो ट्रिपल कलमवाला जोडा मिलाउने रहेको छ। क्षेत्र फर्स्ट कलममा क्षेत्र ए मा जितगढ, बी मा मलाउ, सी मा जैथक र डी मा मकवानपुर। सेकेन्ड कलममा नेपालका कमान्डरहरू 1 मा उजिर सिंह, 2 मा अमर सिंह थापा, 3 मा रणजोड सिंह थापा र 4 मा रणवीर सिंह थापा। र अंग्रेजका कमान्डरहरू थर्ड कलममा रहेको छ। 1 मा जनरल जोन सुलेमान उड, 2 मा जनरल ग्राबियल मार्टिनडेल, 3 मा जनरल अक्टरलोनी र 4 मा जनरल बेनेट मर्ले। यसको सही जवाब अप्सन ए रहेको छ, अर्थात् ए को 1 आई अर्थात् जितगढका नेपालका कमान्डर उजिर सिंह र अंग्रेजका कमान्डर जनरल जोन सुलेमान उड। अप्सन बी को चाहिँ बी को 2 3, बी को 2 भनेको मलाउमा नेपालको तर्फबाट कमान्डर अमर सिंह थापा र अंग्रेजको तर्फबाट कमान्डर जनरल अक्टरलोनी रहेका थिए। सी को 3 र आई अर्थात् जैथकको युद्धमा नेपालको तर्फबाट कमान्डर रणवीर सिंह थापा र अंग्रेजको तर्फबाट कमान्डर जनरल ग्राबियल मार्टिनडेल रहेका थिए। र डी को 4 र आईबी अर्थात् मकवानपुरमा नेपालको तर्फबाट कमान्डर रणवीर सिंह थापा र अंग्रेजको तर्फबाट कमान्डर जनरल बेनेट मर्ले रहेका थिए। अब प्रश्न नम्बर 20 नेपालका ऐतिहासिक मितिहरूको सम्बन्धमा जोडा मिलाउनुहोस्। समूह 1 मा छ ए मा महाकाली सन्धि संसदबाट पारित,
बीमा राजतन्त्र अन्त्य र गणतन्त्रको घोषणा, सीमा हतियार व्यवस्थापन सम्बन्धी सम्झौता र डीमा नेपालले विश्व बैंकको सदस्यता लिएको। समूह 2 मा छ 1 मा विक्रम सम्वत 2053 आश्विन 4 गते, 2 मा विक्रम सम्वत 2065 साल ज्येष्ठ 15 गते, 3 मा विक्रम सम्वत 2063 मङ्सिर 22 गते र 4 मा विक्रम सम्वत 2021 भाद्रको 21 गते। यसको सही जवाब अप्सन बी अर्थात् महाकाली सन्धि विक्रम सम्वत 2053 आश्विन 4 मा भएको थियो। त्यस्तै बी को राजतन्त्र अन्त्य र गणतन्त्रको घोषणा अप्सन 2 मा विक्रम सम्वत 2065 साल ज्येष्ठ 15 गते नै भएको थियो। सी को 3 हात हतियार व्यवस्थापन सम्बन्धी सम्झौता विक्रम सम्वत 2063 मङ्सिर 22 मा भएको थियो र डी को 4 नेपालले विश्व बैंकको सदस्यता लिएको विक्रम सम्वत 2021 भाद्र 21 मा। यसको चाहिँ ए को 1 बी को 2 सी को 3 डी को 4 सजिलो अप्सन रहेको छ। प्रश्न नम्बर 21 प्राचीन कालमा मिथिलालाई के भनिन्थ्यो? यसको सही जवाब अप्सन डी विदेह रहेको छ। अब प्रश्न नम्बर 22 नेपालमा उद्योगका पिता भनेर कसलाई चिनिन्छ? अप्सन ए मा जुद्ध शमशेर, बी मा पद्म शमशेर, सी मा चन्द्र शमशेर, डी मा वीर शमशेर। यसको सही जवाब अप्सन ए अर्थात् जुद्ध शमशेर हो। अब प्रश्न नम्बर 23 तलको जोडामा कुन गलत छ छनौट गर्नुहोस्। ए मा बुढा नीलकण्ठको जलाशयमा नारायणको मूर्ति विष्णुगुप्त, बी मा गौरको हर्जमनिया दरबार चन्द्र शमशेर, सी मा शीतल निवास कृष्ण शमशेर, डी मा तलेजु भवानीको मन्दिर प्रताप मल्ल। यसको सही जवाब अर्थात् गलत जोडा तलेजु भवानीको मन्दिर प्रताप मल्ल हो। अब प्रश्न नम्बर 24 तल दिएका जानकारीहरू मध्ये कुन गलत छ छनौट गर्नुहोस्। फेरि पनि गलत अप्सन छनौट गर्ने। ए मा एन एकाउन्ट या किङडम अफ नेपाल नामक कृतिका लेखक एफटी हेमिल्टन हुन्। बी मा कागती भाषा बोल्ने जातिहरू नेपालको सिन्धुलीमा बसोबास गर्दछन्। सी मा चलचित्र क्षेत्रको सबैभन्दा ठूलो अवार्ड ओस्कर अवार्ड हो भने संगीत क्षेत्रको सबैभन्दा ठूलो अवार्ड ग्रामी अवार्ड हो। र डी मा नेपालमा कला क्षेत्रको स्वर्ण युग भनेर मध्यकाललाई चिनिन्छ। यो भनाइहरूमा अप्सन बी अर्थात् कागती भाषा बोल्ने जातिहरू नेपालको सिन्धुलीमा बसोबास गर्दछन् भन्ने भनाइ गलत रहेको छ। अब प्रश्न नम्बर 25 प्राचीन कालमा प्रथम र अन्तिम राजाहरू सम्बन्धमा जोडा मिलाउनुहोस्। समूह 1 मा छ ए मा सूर्यवंशी अन्तिम राजा, बी मा ठकुरी वंशका पहिलो राजा, सी मा सोम वंशका अन्तिम राजा र डी मा नेपालको प्रथम प्रमाणिक राजा। समूह बी मा छ 1 मा भास्कर वर्मा, 2 मा भास्कर देव, 3 मा विजय कामदेव र 4 मा मानदेव। यसको सही जवाब अप्सन डी रहेको छ अर्थात् ए को 3 सूर्यवंशी अन्तिम राजा विजय कामदेव, बी को 2 ठकुरी वंशको पहिलो राजा भास्कर देव, सी को 1 सोम वंशका अन्तिम राजा भास्कर वर्मा र डी को 4 नेपालको प्रथम प्रमाणिक राजा मानदेव। प्रश्न नम्बर 26 तल दिएका जानकारीहरूमा कुन गलत छ छनौट गर्नुहोस्। ए मा छ सेतो मछिन्द्रनाथको रथ यात्रा प्रताप मल्ल, बी मा गाई जात्रा जगत प्रकाश मल्ल, सी मा घोडी जात्रा जयप्रकाश मल्ल र डी मा भद्रकाली नाचको चरण प्रताप मल्ल। यसको सही जवाब अप्सन डी अर्थात् भद्रकाली नाचको चलन चलाउने राजा प्रताप मल्ल भन्ने भनाइ गलत रहेको छ। अब प्रश्न नम्बर 27 नेपाल सम्बत कुन राजाको पालादेखि सुरु भएको मानिन्छ। अप्सन ए मा शङ्खधर स्वाखुवा, बी मा राजदेव, सी मा राघवदेव र डी मा जयस्थिति मल्ल। यसको सही जवाब अप्सन सी अर्थात् राघवदेव हो। यो हामीले सुनेकै क्वेसन हो धेरैपल्ट। प्रश्न नम्बर 28 मा छ नेपालमा गुरुङ सांस्कृतिक संग्रहालय कहाँ रहेको छ। ए मा फुङलिङ ताप्लेजुङ, बी मा धुन्चे र सुवा, सी मा कास्की पोखरा र डी मा ठाकुरद्वारा बर्दिया। यसको सही जवाब अप्सन ए अर्थात् फुङलिङ ताप्लेजुङ हो। अब प्रश्न नम्बर 29 नेपाली वास्तुकलामा कति प्रकारका शैलीको विकास भएको मानिन्छ। अप्सन ए मा 2 प्रकार, अप्सन बी मा 3 प्रकार, अप्सन सी मा 5 प्रकार र अप्सन डी मा 4 प्रकार।
यसको सही जवाब अप्सन बी अर्थात् 3 प्रकार हो। अब प्रश्न नम्बर 30 विक्रम सम्वत 2063 वैशाख 11 मा प्रस्तावित प्रतिनिधि सभाको प्रथम अधिवेशन बैठक कहिले प्रारम्भ भएको थियो? अप्सन ए मा विक्रम सम्वत 2065 वैशाख 16 गते, अप्सन बी मा विक्रम सम्वत 2065 वैशाख 15 गते, सी मा विक्रम सम्वत 2066 जेठको 15 गते र डी मा विक्रम सम्वत 2063 वैशाख 15। यसको सही जवाब अप्सन डी अर्थात् 2063 वैशाख 15 हो। अब प्रश्न नम्बर 31 प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालले कस्तो आर्थिक नीति अवलम्बन गर्दै आएको छ? अप्सन ए मा असंलग्न परराष्ट्र नीति, बी मा आर्थिक उदारीकरणको नीति, सी मा स्वतन्त्र वैदेशिक नीति र डी मा वैदेशिक सहायता नीति। यसको सही जवाब आर्थिक उदारीकरणको नीति हो। अब प्रश्न नम्बर 32 पञ्चायत कालमा नेपालमा अन्तिम प्रधानमन्त्री को थिए? अप्सन ए मा खड्गमान सिंह, अप्सन बी मा सूर्यबहादुर थापा, अप्सन सी मा लोकेन्द्र बहादुर चन्द र अप्सन डी मा मरिचमान सिंह। यसको सही जवाब अप्सन सी अर्थात् लोकेन्द्र बहादुर चन्द हो। अब प्रश्न नम्बर 33 पृथ्वीनारायण शाहद्वारा नुवाकोटमा कहिले विजय भएको थियो? अप्सन ए विक्रम सम्वत 1901, अप्सन बी विक्रम सम्वत 1801, अप्सन सी विक्रम सम्वत 1819 र अप्सन डी विक्रम सम्वत 1825। यसको सही जवाब अप्सन बी अर्थात् पृथ्वीनारायण शाहद्वारा नुवाकोटको विजय विक्रम सम्वत 1801 मा भएको थियो। र प्रश्न नम्बर 34 मा छ नेपालमा राणा शासनको विरोधमा जयन्तु संस्कृतम आन्दोलनको कहिले प्रारम्भ गरिएको थियो? अप्सन ए मा विक्रम सम्वत 2004 असार 1, बी मा विक्रम सम्वत 2005 असार 4 गते, अप्सन सी मा विक्रम सम्वत 2003 असार 1 र डी मा छ विक्रम सम्वत 2004 असारको 10 गते। यसको सही जवाब अप्सन ए अर्थात् विक्रम सम्वत 2004 असार 1 मा। यससँगै 2079 वैशाखको 17 गते शनिबार राजधानी राष्ट्रिय दैनिकमा प्रकाशित लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।